नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस मधेसी मोर्चाका 2-4 जना नेतासँग डराउन थालेको बताएका छन्। हिजो राणा शासन विरुद्ध संघर्ष गर्ने कांग्रेस अहिले मधेसी मोर्चाका 2-4 जना उफ्रियो भने डराएर भाग्ने गरेको भन्दै अध्यक्ष ओलीले विदेशी दलालहरूको डरले कांग्रेस जनताबाट हराउँदै गएको बताएका छन्। शनिबार सुर्खेतमा आयोजित सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले भने कांग्रेस र मधेसवादी दलका केही नेता जो विदेशीको दलालको इशारामा चलेका छन् र उनीहरूले विदेशीकै इशारामा संविधान संशोधन गर्न खोजिरहेका छन्, तर यो प्रयास एमालेले सफल हुन दिँदैन। विदेशीले नेपालमा संविधान संशोधन गर्न चाहेको र सोही अनुसार अहिलेको सरकारले संशोधन कुरा अगाडि ल्याएर स्थानीय तहको निर्वाचनलाई छायामा पार्न खोजेको आरोप लगाएका छन्। 2048 र 2056 पछि कांग्रेसले बहुमतको सरकार बनाए पनि केही गर्न नसकेको भन्दै ओलीले जनताले कांग्रेसलाई बहुमत दिनु बाँदरको हातमा नरिवल जस्तै भएको जिकिर गरेका छन्। अध्यक्ष ओलीले नेपाली कांग्रेसले जनता नदेख्ने दाबी समेत गरेका छन्। करोडौं नेपाली जनताले चाहेको जस्तो उसले कहिल्यै काम गर्न सक्दैन, बरु 2-4 जना मधेसी दलका जमिनदारका नेताहरूका मात्रै कुरा सुनेर देशलाई विखण्डन गर्न अहोरात्र मेहनत गरिरहेको छ। नेता ओलीले पटक पटक बहुमत ल्याए पनि कांग्रेसले आम जनताका पक्षमा कुनै पनि काम नगरेको भन्दै कांग्रेसीलाई जनताको पक्षमा काम गर्न फुर्सद नभएको बताएका छन्। उनले भने कांग्रेस जनताको पक्षमा कुनै पनि हालतमा केही काम गर्न सक्दैन, बरु ऊ विदेशी शक्तिहरूको भरिया बनेर देश र जनतामाथि रजाई गर्न चाहन्छ। एमाले अध्यक्ष ओलीले आफू सरकारमा आउनु पूर्व नै भारतले नाकाबन्दी लगाएको स्मरण गर्दै नाकाबन्दीको कड़ा रूपमा सामना गर्ने र भारत र चीनको भ्रमण गरी जनताले देख्ने गरी सम्झौता गर्ने र देशको स्वाभिमानलाई सधैँ उच्च बनाउने कार्य एमालेले मात्र गर्न सकेको उद्घोष गरेका छन्। उनले तत्कालीन समयमा मधेसमा भइरहेको आन्दोलनलाई समेत एमालेले निस्तेज पार्न सफल भएको बताएका छन्। संविधान सभा मार्फत जनताले संविधान प्राप्त गरेको भन्दै जनताले बलिदान गरेर प्राप्त भएका सबै उपलब्धिलाई सुरक्षा गर्दै संविधान कार्यान्वयनको विकल्प नभएको बताएका थिए। अध्यक्ष ओलीले भने माघ 7 सम्म तिनै तहका चुनाव सम्पन्न गर्न नसके लडेर ल्याएका अधिकारहरू यसै हराएर जानेछन्। उनले चुनाव गर्न सरकार डराउनु पर्ने कुनै कारण नभएको भन्दै यदि समयमा नै चुनाव गर्न नसक्ने हो भने सरकारमा बस्नुको अर्थ नभएको भन्दै ठाउँ खाली गर्न सत्ता पक्षलाई आग्रह गरेका छन्। यो सरकारको काम भनेकै संविधान कार्यान्वयन गर्नु हो, यदि यो काम पनि गर्न सक्दैन भने एमालेले कड़ा कदम चाल्छ, अध्यक्ष ओलीले भनेका छन्। एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सबै नेपालीको रगतमा राष्ट्रभक्तिपूर्ण रगत बग्नुपर्ने बताएका छन्। वीरेन्द्रनगरमा आयोजित सभालाई सम्बोधन गर्दै नेता नेपालले लोकतन्त्रको प्रमुख आधार चुनाव भएको भन्दै चुनाव जसरी पनि गर्नुपर्ने नत्र लोकतन्त्र धरापमा पर्ने सम्भावना हुने बताएका छन्। एमालेले लोकतन्त्र बचाउन जस्तोसुकै मूल्य चुकाउन पनि पछि नपर्ने उनको दाबी थियो। हाल मधेसी मोर्चाले अनावश्यक आन्दोलन गर्ने गरेको प्रति लक्षित गर्दै नेता नेपालले एमालेकै कारण पूर्व राष्ट्रपति उपराष्ट्रपति मधेसले पाएको हुँदा मोर्चाले धन्यवाद दिनुपर्ने जनाएका छन्। विदेशी शक्तिको सामु लम्पसार पर्ने, एक बोल्ने अर्को काम गर्ने बोलीमा एकरूपता कायम गर्न नसक्ने भन्दै नेता नेपालले माओवादी केन्द्रको कड़ा आलोचना गरे। उनले जनताका पक्षमा देशका पक्षमा काम गर्न सके मात्रै जनताले विश्वास गर्ने भन्दै अब माओवादीको जनताले कहिल्यै विश्वास नगर्ने दाबी समेत गरे। कञ्चनपुरको पुनर्वासमा भारतीय प्रहरीको गोलीले एक निहत्या नागरिकको ज्यान जाँदा समेत चुँ गरेर बोल्न नसक्ने माओवादी सच्चा देशभक्त हुनै नसक्ने प्रष्ट भएको उनले बताएका थिए। एमाले महासचिव ईश्वर पोखरेलले 60 वर्षदेखि जनप्रतिनिधिहरूले बनाएको संविधान हेर्ने धोका बल्ल पूरा भएको बताएका छन्। 60 वर्ष अघि सपना देखिरहेका नेपालले यो संविधान मार्फत थुप्रै अधिकारहरू प्राप्त गरेको भन्दै ती अधिकारलाई सुरक्षित राख्न सबैको खबरदारी आवश्यक रहेको बताएका छन्। उनले सोही खबरदारीका लागि मेची महाकाली अभियान मार्फत गाउँ पसेको बताएका थिए। वर्तमान सरकार भरियाको भएको टिप्पणी गर्दै नेता पोखरेलले भरियाले मालिकले भनेको ठाउँसम्म मात्रै सामान लैजानु पर्ने हुँदा वर्तमान सरकार दक्षिणतिरको भरियाको रूपमा उदाएको आरोप लगाएका छन्। एमालेकै कारण गाउँ गाउँमा बजेट आएको, वृद्धले भत्ता पाएको र हाल ओली नेतृत्वको सरकारले दोब्बर पारेको, दलित विद्यार्थीलाई शिक्षाका लागि सहयोग गरेको देख्दा पनि कनिका छरे भन्ने कांग्रेसीहरूले समेत एमालेको निर्णयलाई उल्टाउन नसकेको बताएका छन्। उनले एमाले चुनाव आयोग भन्दैमा हतार नगर्ने भन्दै एमालेको काम देखेर जनताहरू एमालेको पक्षमा मतदान गर्न आतुर रहेको आफूले पाएको दावी गरेका छन्। नेता पोखरेलले केही जमिनदारका नेताहरूले फेरि पनि मधेसमा आगो बाल्ने प्रयास गरिरहेको भन्दै यसो भएको खण्डमा एमाले चुप लागेर नबस्ने बताएका छन्।
हिजो राणा शासन विरुद्ध संघर्ष गर्ने कांग्रेस अहिले मधेसी मोर्चाका 2-4 जना उफ्रियो भने डराएर भाग्ने गरेको भन्दै अध्यक्ष ओलीले विदेशी दलालहरूको डरले कांग्रेस जनताबाट हराउँदै गएको बताएका छन्। शनिबार सुर्खेतमा आयोजित सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले भने कांग्रेस र मधेसवादी दलका केही नेता जो विदेशीको दलालको इशारामा चलेका छन् र उनीहरूले विदेशीकै इशारामा संविधान संशोधन गर्न खोजिरहेका छन्, तर यो प्रयास एमालेले सफल हुन दिँदैन। विदेशीले नेपालमा संविधान संशोधन गर्न चाहेको र सोही अनुसार अहिलेको सरकारले संशोधन कुरा अगाडि ल्याएर स्थानीय तहको निर्वाचनलाई छायामा पार्न खोजेको आरोप लगाएका छन्। 2048 र 2056 पछि कांग्रेसले बहुमतको सरकार बनाए पनि केही गर्न नसकेको भन्दै ओलीले जनताले कांग्रेसलाई बहुमत दिनु बाँदरको हातमा नरिवल जस्तै भएको जिकिर गरेका छन्। अध्यक्ष ओलीले नेपाली कांग्रेसले जनता नदेख्ने दाबी समेत गरेका छन्। करोडौं नेपाली जनताले चाहेको जस्तो उसले कहिल्यै काम गर्न सक्दैन, बरु 2-4 जना मधेसी दलका जमिनदारका नेताहरूका मात्रै कुरा सुनेर देशलाई विखण्डन गर्न अहोरात्र मेहनत गरिरहेको छ। नेता ओलीले पटक पटक बहुमत ल्याए पनि कांग्रेसले आम जनताका पक्षमा कुनै पनि काम नगरेको भन्दै कांग्रेसीलाई जनताको पक्षमा काम गर्न फुर्सद नभएको बताएका छन्। उनले भने कांग्रेस जनताको पक्षमा कुनै पनि हालतमा केही काम गर्न सक्दैन, बरु ऊ विदेशी शक्तिहरूको भरिया बनेर देश र जनतामाथि रजाई गर्न चाहन्छ। एमाले अध्यक्ष ओलीले आफू सरकारमा आउनु पूर्व नै भारतले नाकाबन्दी लगाएको स्मरण गर्दै नाकाबन्दीको कड़ा रूपमा सामना गर्ने र भारत र चीनको भ्रमण गरी जनताले देख्ने गरी सम्झौता गर्ने र देशको स्वाभिमानलाई सधैँ उच्च बनाउने कार्य एमालेले मात्र गर्न सकेको उद्घोष गरेका छन्। उनले तत्कालीन समयमा मधेसमा भइरहेको आन्दोलनलाई समेत एमालेले निस्तेज पार्न सफल भएको बताएका छन्। संविधान सभा मार्फत जनताले संविधान प्राप्त गरेको भन्दै जनताले बलिदान गरेर प्राप्त भएका सबै उपलब्धिलाई सुरक्षा गर्दै संविधान कार्यान्वयनको विकल्प नभएको बताएका थिए। अध्यक्ष ओलीले भने माघ 7 सम्म तीनै तहका चुनाव सम्पन्न गर्न नसके लडेर ल्याएका अधिकारहरू यसै हराएर जानेछन्। उनले चुनाव गर्न सरकार डराउनु पर्ने कुनै कारण नभएको भन्दै यदि समयमा नै चुनाव गर्न नसक्ने हो भने सरकारमा बस्नुको अर्थ नभएको भन्दै ठाउँ खाली गर्न सत्ता पक्षलाई आग्रह गरेका छन्। यो सरकारको काम भनेकै संविधान कार्यान्वयन गर्नु हो, यदि यो काम पनि गर्न सक्दैन भने एमालेले कड़ा कदम चाल्छ, अध्यक्ष ओलीले भनेका छन्। एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सबै नेपालीको रगतमा राष्ट्रभक्तिपूर्ण रगत बग्नुपर्ने बताएका छन्। वीरेन्द्रनगरमा आयोजित सभालाई सम्बोधन गर्दै नेता नेपालले लोकतन्त्रको प्रमुख आधार चुनाव भएको भन्दै चुनाव जसरी पनि गर्नुपर्ने नत्र लोकतन्त्र धरापमा पर्ने सम्भावना हुने बताएका छन्। एमाले लोकतन्त्र बचाउन जस्तोसुकै मूल्य चुकाउन पनि पछि नपर्ने उनको दाबी थियो। हाल मधेसी मोर्चाले अनावश्यक आन्दोलन गर्ने गरेको प्रति लक्षित गर्दै नेता नेपालले एमालेकै कारण पूर्व राष्ट्रपति उपराष्ट्रपति मधेसले पाएको हुँदा मोर्चाले धन्यवाद दिनुपर्ने जनाएका छन्। विदेशी शक्तिको सामु लम्पसार पर्ने, एक बोल्ने अर्को काम गर्ने बोलीमा एकरूपता कायम गर्न नसक्ने भन्दै नेता नेपालले माओवादी केन्द्रको कड़ा आलोचना गरे। उनले जनताका पक्षमा देशका पक्षमा काम गर्न सके मात्रै जनताले विश्वास गर्ने भन्दै अब माओवादीको जनताले कहिल्यै विश्वास नगर्ने दाबी समेत गरे। कञ्चनपुरको पुनर्वासमा भारतीय प्रहरीको गोलीले एक निहत्या नागरिकको ज्यान जाँदा समेत चुँ गरेर बोल्न नसक्ने माओवादी सच्चा देशभक्त हुनै नसक्ने प्रष्ट भएको उनले बताएका थिए। एमाले महासचिव ईश्वर पोखरेलले 60 वर्षदेखि जनप्रतिनिधिहरूले बनाएको संविधान हेर्ने धोका बल्ल पूरा भएको बताएका छन्। 60 वर्ष अघि सपना देखिरहेका नेपालले यो संविधान मार्फत थुप्रै अधिकारहरू प्राप्त गरेको भन्दै ती अधिकारलाई सुरक्षित राख्न सबैको खबरदारी आवश्यक रहेको बताएका छन्। उनले सोही खबरदारीका लागि मेची महाकाली अभियान मार्फत गाउँ पसेको बताएका थिए। वर्तमान सरकार भरियाको भएको टिप्पणी गर्दै नेता पोखरेलले भरियाले मालिकले भनेको ठाउँसम्म मात्रै सामान लैजानु पर्ने हुँदा वर्तमान सरकार दक्षिणतिरको भरियाको रूपमा उदाएको आरोप लगाएका छन्। एमालेकै कारण गाउँ गाउँमा बजेट आएको, वृद्धले भत्ता पाएको र हाल ओली नेतृत्वको सरकारले दोब्बर पारेको, दलित विद्यार्थीलाई शिक्षाका लागि सहयोग गरेको देख्दा पनि कनिका छरे भन्ने कांग्रेसीहरूले समेत एमालेको निर्णयलाई उल्टाउन नसकेको बताएका छन्। उनले एमाले चुनाव आयो भन्दैमा हतार नगर्ने भन्दै एमालेको काम देखेर जनताहरू एमालेको पक्षमा मतदान गर्न आतुर रहेको आफूले पाएको दावी गरेका छन्। नेता पोखरेलले केही जमिनदारका नेताहरूले फेरि पनि मधेसमा आगो बाल्ने प्रयास गरिरहेको भन्दै यसो भएको खण्डमा एमाले चुप लागेर नबस्ने बताएका छन्।
www.दैनिकनेपाल.com बाट यो खबर साभार गरेका छौं।